Good morning. Good morning, sir. Good morning, sir. Okay, आजको क्लास स्टार्ट गरौँ. So first of all तपाईहरुले सबैजनाले चाहिँ आर्टिकल चाहिँ कम्प्लिट गरिसक्नु भयो होला है. Okay. So आर्टिकल लेखिसकेपछि हाम्रो फर्स्ट काम भनेको चाहिँ प्लेगरिजम चेकर हो. सो प्लेगरिजम चेकरको लागि हामीले के गर्यौं त स्मल एसईओ टुल्स भित्र गएर प्लेगरिजम चेकर भन्ने टुल छ. त्यसमा चाहिँ हामीले हाम्रो कन्टेन्ट कपी पेस्ट गरेर हाल्यौं र लिमिटेसन भनेको 1000 वर्ड एट अ टाइम छ. सो कन्टेन्ट लामो भयो भने चाहिँ ब्रेकडाउन गर्दै चाहिँ तपाईले प्लेगरिजम पहिला चेक गर्नुपर्छ. सो प्लेगरिजम चेक गर्दाखेरि जुन कन्टेन्ट चाहिँ प्लेगराइज भनेर आइरहेको छ त्यसलाई चाहिँ तपाईले के गर्ने त आफैले रिराइट गर्ने. आफैले रिराइट गर्ने और स्मल एसईओ टुल्स भित्रै पनि आर्टिकल रिराइटर भनेर छ. सो त्यसबाट पनि तपाईले के गर्न सक्नुहुन्छ त आर्टिकल रिराइट गर्न सक्नुहुन्छ जुन जुन लाइन चाहिँ प्लेगराइज भनेर आएको छ. सो एक्चुअली प्लेगरिजम चेक भइसकेपछि 100% युनिक कन्टेन्ट भइसकेपछि चाहिँ अब हामीले के गर्छौं त हाम्रो वेबसाइटभित्र पोस्टिङ गर्छौं. सो पोस्टिङ गर्नुभन्दा अगाडि हामीले एउटा चेक गर्नुपर्ने भनेको चाहिँ हाम्रो टाइटलको लेन्थ. सो टाइटलको लेन्थ 65 क्यारेक्टर भन्दा माथि हुनु भएन. सो charactercounter.com मा गएर तपाईले टाइटल हाल्नु भयो भने तपाईको क्यारेक्टर काउन्ट गर्दिन्छ along with space र यदि 65 भन्दा माथि छ भने तपाईले त्यसलाई घटाउनु पर्यो. र यदि तपाईको टाइटल एकदमै सानो भयो भने केही पावर वर्डहरु या इयर या नम्बर केही कुरा युज गर्न सकिन्छ भने युज गरेर चाहिँ त्यसलाई चाहिँ हामीले 55 to 65 क्यारेक्टरको रेन्जमा लगिदिनु. ओके, सो यहाँ एउटा आर्टिकल मैले ओपन गरेको छु अनुजीको. इट लुक्स लाइक स्किन केयर टिप्समा चाहिँ उहाँले फोकस कीवर्ड मान्नु भएको छ. सो आर यु फेसिङ स्केर्स एन्ड अनइभन स्किन टोन स्किन प्रब्लम. सो यहाँ के भयो त प्रब्लम स्टेटमेन्टबाट उहाँले स्टार्ट गर्नुभयो. Here is how you can prevent and treat them. Things like this can be solved with proper skincare tips. If you are dealing with this, you are not alone here. I am going to talk about you can achieve the complexion of your dream. Okay, so यहाँनिरबाट आएर चाहिँ सोलुसनको एस्युरेन्सको कुरा चाहिँ यहाँनिर आएको छ. सो फाइन. फर्स्ट प्याराग्राफमा स्किन केयर टिप्स आएको छ, द्याट इज फोकस कीवर्ड. फर्स्ट प्याराग्राफमा या इन्ट्रोडक्सन प्याराग्राफमा चाहिँ हुनुपर्छ. ओके, उहाँले प्याराग्राफिङहरु सर्ट एन्ड स्वीट गर्नु भएको छ. सेन्टेन्सहरु पनि अहिले ठिकठाकको छ, अहिले लामो सेन्टेन्सहरु छैन. So much better than yesterday, right? सो यहाँ चाहिँ कन्क्लुजनमा चाहिँ तीनटा प्रोडक्ट चाहिँ कन्सिडर गर्न सकिन्छ भनेर भनिएको छ. इफ यही तीनटै प्रोडक्ट चाहिँ चाहिन्छ, लाइक कुनै पनि एउटा प्रोडक्ट भएन भने चाहिँ हुँदैन. यो तीनटै कुरा चाहिँ स्किन केयरको लागि चाहिन्छ नै भन्ने कुरा छ भने चाहिँ हामीले
यो तीनटा प्रडक्ट चाहिँ रिकमेन्डेसन भयो यदि तीनटै कुरा चाहिँ चाहिने नै हो भने है अदरवाइज तपाईले चाहिँ के गर्नुपर्ने हुन्थ्यो त एउटा मात्रलाई चाहिँ प्रडक्टलाई चाहिँ यो चाहिँ सबैभन्दा बेस्ट भनेर चाहिँ भन्नुपर्ने हुन्थ्यो है जो मनदीप एब्सेन्ट थियो सो मनदीपको पनि अलिकति रिभ्यू उसको अगाडि गर्दै मनदीप सायद आज छ हामीसँग ओके सो मनदीप जी को हाउ टु लुज वेट फास्ट एन्ड चिप सो उहाँको जुन फोकस किवर्ड छ सो फोकस किवर्डलाई उहाँले टाइटल पनि बनाउनु भएको छ र टाइटलको हिजो लेन्थ हेर्दाखेरि चाहिँ सानो थियो सो हामीले र हिजो यसमा सायद 3 वेज भनेर पनि थियो है सो 3 वेजलाई हामीले 3 बेस्ट वेज बनाएका थियौं र ब्र्याकेट भित्र चाहिँ 2021 राखेका थियौं सो हिजो हामीले तपाईलाई दिएको सल्युसन भनेको चाहिँ यो सेन्टेन्स एकदमै लामो भयो सो तपाईले प्रब्लम स्टेटमेन्ट र सोलुसन चाहिँ एकै लाइन बनाइदिनु भएको छ सो यसलाई इफ यु आर ह्याभिङ अ प्रब्लम विथ योर ओभरवेट भनेर यहाँ यो ठाउँमा गइसकेपछि चाहिँ तपाईले क्वेशन मार्क हालेर त्यसपछि डोन्ट वरीलाई चाहिँ डोन्ट वरी आई एम हियर वालालाई चाहिँ के गर्न सकिन्छ त सेकेन्ड सेन्टेन्स चाहिँ बनाउन सकिन्छ ओके सो जस्तै मेनली चाहिँ यो तपाईको इन्ट्रोडक्सन पार्ट हो तपाईको हाउ टु लस वेट चाहिँ अलिक तल आएको छ है यो चाहिँ अलिकति तल आएको छ बट स्टिल कन्सिडर चाहिँ गर्न चाहिँ सकिन्छ है सर्च इन्जिनले कन्सिडर गर्छ कि गर्दैन त्यो चाहिँ हामीले योस्ट एसइओ प्लगइनमा हालेर हेर्दाखेरि थाहा हुन्छ मोर प्रोबेबली अलिकति यसलाई चाहिँ हाउ टु लस वेट फास्ट एन्ड चिपलाई चाहिँ मेबी यतितिर चाहिँ युज गर्न पायो भने अझै बेटर है तपाईको चाहिँ फोकस किवर्ड अलिक पछाडी आयो आउन त आयो तर अलिक पछाडी आयो प्याराग्राफ चेन्ज भएको कारणले यो चाहिँ इन्ट्रोडक्सन सेक्सनमा फोकस किवर्ड छैन भनेर हामीलाई योस्ट एसइओ प्लगइनले चाहिँ इररको रूपमा एज अ एसइओ इररको रूपमा चाहिँ देखाउन सक्छ सो हिजो तपाईँ आउनु भएन सो तपाईँको सेन्टेन्स चाहिँ लामो छ है सकिन्छ भने यसलाई पनि ब्रेक गर्नुहोस् तपाईँको सेन्टेन्स हेर्नुहोस् त दुई लाइन पो बनिरहेको छ यो लाइन छ ओके सो ओभरअल हेर्नु पर्दाखेरि ठीक छ सो उहाँले एउटा मात्रै चाहिँ रिकमेन्ड गर्नु भएको छ तीनटै बेस्ट भए तापनि ओके अब यसलाई पोस्टिङ गर्नु भन्दा अगाडि जस्तै हामीले हेडिङ पनि राख्ने भनेर पनि चुज गर्यौं अब हामीले जस्तै यसमा हेर्नुस् त उहाँले कुनै पनि फोटो युज गर्छु भन्ने यहाँ हाल्नु भएको छैन सो तपाईलाई के चाहिन्छ त एउटा दुईटा त्यही रिलेटेड चाहिँ फोटो पनि चाहिन्छ सो त्यसको लागि हामीले पिक्सारले अनस्प्ल्याशबाट इमेज ल्याउन सक्छौं सो यिनीहरुमध्ये कुनै फोटो तपाईले दुईटा जति फोटो चाहिँ ल्याउनु होला या तीनटा तपाईको आर्टिकलको निड अनुसार है सो तपाईले फुटको तीनटा वेज जुन भन्नु भएको छ इफ मेबी तीनटा वेजको कुनै फोटो रिलेभेन्ट फोटो छ भने फोटोलाई चाहिँ डाउनलोड गरेर चाहिँ राख्नु होला अब हामी चाहिँ पोस्टिङ गर्नतिर लाग्छौं है सो अन्जनजीले पनि आर्टिकल राइट गर्नु भएको छ ओके यहाँ प्रब्लम स्टेटमेन्ट आयो So are you looking for your business to grow digitally?
but still not sure about whether it will be worth it or not. Well, I also had the same dilemma before. So in this blog, we will explore how business are leveraging digital platform. Okay, so उहाँले short and sweet पनि राख्नु भएको छ र उहाँले चाहिँ इम्पोर्टेन्ट अफ डिजिटल मार्केटिङ टु ग्रो यर बिजनेस इन 2021 यो पुरै चाहिँ तपाईले टाइटललाई चाहिँ हाइलाइट गर्नुभयो है टाइटललाई चाहिँ बोल्ड गर्नुभयो हाम्रो अब्जेक्टिभ भनेको फोकस किवर्डलाई चाहिँ बोल्ड गर्नु हो यस तपाईको फोकस किवर्ड चाहिँ यो पुरै लाइन चाहिँ तपाईको फोकस किवर्ड होइन है सो पुरै लाइन फोकस किवर्ड नभएको कारणले जति तपाईको फोकस किवर्ड हो त्यति मात्र चाहिँ तपाईले बोल्ड गर्दिने सो डिजिटल मार्केटिङ मात्र तपाईको फोकस किवर्ड हो भने चाहिँ डिजिटल मार्केटिङलाई मात्र चाहिँ बोल्ड गर्ने पुरै यो लाइनलाई चाहिँ बोल्ड गर्ने होइन है सो हिजोको भन्दा अलिकति बेटर सेन्टेन्सहरू पनि मिलाउनु भएको जस्तो लाग्यो स्टिल लामो त सेन्टेन्सहरू छ 1.5 लाइन जतिको बट बेटर भएको छ र बिस्तारै बिस्तारै अझै चाहिँ इम्प्रुभ हुँदै जान्छ है सो यो लाइन एउटा अझै लामो देखिरहेको छ बट तपाईले चाहिँ इम्प्रुभमेन्ट चाहिँ गर्नुभएको छ है सो ग्रामेटिकल इररहरू छ है त्यो ग्रामेटिकल इररहरू चाहिँ करेक्सन गर्नु होला ओके अर्को विवेकजीको पनि एउटा आएको छ त विवेकजीको पनि हेरिहालौँ कन्टेन्ट यो प्याराग्राफ चाहिँ धेरै लामो भयो है यो प्याराग्राफ चाहिँ धेरै लामो भयो यसलाई चाहिँ मैले कतैतिरबाट ब्रेक गर्दैछु तपाईकोमा चाहिँ के भयो केस विवेकजी हुनुहुन्छ सो यहाँ कुनै पनि सब हेडिङ भएन है सो 2-3 वटा चाहिँ सब हेडिङ या एउटा सब हेडिङ दुईटा सब हेडिङ चाहिँ चाहियो कन्क्लुजन पनि सब हेडिङ हुनु पर्यो कन्क्लुजन पनि चाहियो यहाँनिर तपाईले कन्क्लुजन भनेर पनि सब हेडिङ बनाउनु भएको छैन त्यस्तै गरेर अरु कुनै पनि सब हेडिङ छैन है सो सब हेडिङ चाहिँ रिकमेन्ड गरिरहेको हुन्छ सो सेन्टेन्सहरु चाहिँ तपाईले अलिकति मिलाउनु भएको छ लामो सेन्टेन्सहरुलाई मिलाएर ठिक्कको चाहिँ बनाउनु भएको छ यो प्याराग्राफिङ चाहिँ मैले एक दुईवटा प्याराग्राफ मैले एड गरिदिएको छु बिचैतिरबाट इन्टर गरेर लामो कन्टेन्ट टेक्स्ट भयो भने चाहिँ त्यति हाम्रो ऑडियन्सहरुलाई चाहिँ रिड गर्नको लागि चाहिँ मजा आउँदैन मेबी जस्तै तपाईले एन्डबाट चाहिँ सेन्टेन्स स्टार्ट गर्नु भएको छ यिनीहरु चाहिँ रिडेबिलिटीमा चाहिँ स्टार्ट विथ एन्डलाई चाहिँ एज अ रिडेबिलिटी वाइज चाहिँ मेबी केही इस्यु चाहिँ निकाल्न सक्ला है यो चाहिँ प्रब्लम छ यसलाई हटाऊ भन्न सक्ला अब हामी कन्टेन्टलाई चाहिँ पोस्टिङ गर्नतिर लाग्छौं है कन्टेन्ट पोस्टिङ गर्नको लागि मेल पनि शेयर गरेछ एकपल्ट हेर्न
तपाईँको क्यारेक्टर के छ, क्यारेक्टर लिमिट ठिक छ कि ठिक छैन त्यो एउटा चाहिँ चेक गर्नु। मलाई चाहिँ अलिकति ठिक छ सर। टाइटल लामो छ कि जस्तो लागेर सोधे हो है। मलाई चाहिँ यसो हेर्दाखेरि लामो लागेको थियो, बट तपाईँले क्यारेक्टर काउन्टरबाट काउन्ट गर्नुभयो हो र 65 क्यारेक्टर भित्र छ भने द्याट इज फाइन। तपाईँले इन्ट्रोडक्सन हाउ टु बिकम अ ग्राफिक डिजाइनर अर यु आर डिटरमाइनिङ अर थिङ्किङ अबाउट मोर अ क्रिएटिभ डिजाइनर। तपाईँकोमा पनि जस्तै एन्डबाट सेन्टेन्स स्टार्ट भइरहेको छ है। नर्मली एन्डबाट सेन्टेन्स स्टार्ट त्यति राम्रो मानिँदैन। तपाईँले मेबी सेन्टेन्सलाई चाहिँ ब्रेक गर्नको लागि चाहिँ यहाँ फुल स्टप लगाइदिनु भयो होला, अनि एन्डबाट चाहिँ नयाँ सेन्टेन्स बनाउनु भयो होला। तर सेन्टेन्स चाहिँ एन्डबाट चाहिँ स्टार्टलाई चाहिँ त्यति राम्रो चाहिँ मानिँदैन है हाम्रो इङ्ग्लिसमा। सो यहाँबाट चाहिँ तपाईँले सोल्युसनको एक्सपिरियन्स चाहिँ यहाँबाट आयो है। सो यो सेन्टेन्स पनि 2 लाइनको छ अलमोस्ट। र तपाईँकोमा जस्तै ग्रामेटिकल इरर धेरै छ। सो ग्रामेटिकल इरर धेरै मतलब यहाँ हेर्नुहोस् यो ब्लू कलरको अन्डरलाइन आउनु भनेको चाहिँ यो ग्रामेटिकल इरर हो है, ग्रामेटिकल मिस्टेक हो। सो यसमा यदि तपाईँले राइट क्लिक गर्ने हो भने चाहिँ जस्तै मेबी अब यसको लर्नको ठाउँमा यसमा तपाईँको देखाएन सजेसन यहाँ देखाइरहेको छ नि thoroughly and read. Thoroughly read. You can buy a book, thoroughly read, it covers. So यो सबै भनेको चाहिँ ग्रामेटिकल इरर हो। ग्रामेटिकल इरर चाहिँ तपाईँले मिलाउन सक्नुहुन्छ। र उसले दिएको ग्रामेटिकल इरर मिलाउने बेलामा चाहिँ मिलाइसकेपछि एकचोटि फेरि सेन्टेन्स चाहिँ पढ्नु पर्यो है। So you can buy a book and read thoroughly हुनुपर्छ होला। यो कसको हाम्रो जनार्दनजीको। So maybe यो तपाईँले कन्टेन्ट आफैले लेख्नु भएको हो कि स्पिन गर्नु भएको हो? मैले आफैले लेखेको हो सर। यो ग्रामेटिकल इररहरु चाहिँ 4-5 वटा खोलिरहेको थिएँ, अनि त्यहाँबाट सर पढ्दै अनि सर एकतालि हेरे अनि त्यहाँबाट लेख्दै गएको हो। सो ग्रामेटिकल इररहरु तपाईकोमा पनि त्यसरी ब्लू लाइन त आको होला नि लेख्दाखेरि? मेरोमा आएको छैन सर यो ब्लू लाइन, नत्र म मिलाउँथे। वर्डमा टाइप गर्नु भएन र? वर्डमा हो। वर्डमा आउनु पर्ने हो। सो यो सबै चाहिँ ग्रामेटिकल एररहरु भनेर भनिरहेको छ। मेरोमा यो ब्लू लाइनहरु देखाएकै छैन सर। ओके, सो अब मैले चाहिँ मेरोमा वर्ड माइक्रोसफ्ट वर्ड नभएर मैले चाहिँ टेक्स्ट मेकर चाहिँ हालेको हो। सो टेक्स्ट मेकरले चाहिँ मलाई देखाइरहेको छ। अर्को मेबी स्मल एसइओ टुलमा ग्रामरलीमा गएर पनि पेस्ट गरेर पनि चेक गर्न चाहिँ सायद। ग्रामरली त युज गरिरहेको छु सर। ग्रामरलीबाट अलिअलि देखाएको थियो, अनि त्यहाँबाट मिलाएर अनि तपाईको सब हेडिङ चाहिँ भएन है, कुनै एउटै पनि सब हेडिङ मैले देखिनँ। यो सब हेडिङको रूपमा एट द एन्ड भनेर यो समरीको रूपमा आयो। मेबी तपाईको पनि सब हेडिङ बनाउन मिल्छ भने चाहिँ सब हेडिङ बनाउनुस्। प्याराग्राफ पनि हामीले 4 to 6 लाइन भनेको हो। सो म्याक्सिमम तपाईको 6 लाइन 7 लाइनको भइरहेको छ।
यसलाई चाहिँ बिचतिर कतैतिरबाट ब्रेक गरिदिनुस्। यहाँनिर यहाँ यो हाल्नुको लागि यो आर्टिकलमा हाल्नको लागि मेबी तपाईकोमा अलिअलि इरर चाहिँ के कारणले पनि आएको छ जस्तो लाग्यो भने यो तपाईले जस्टिफाई गर्नु भएको छ। सो जस्टिफाई नगरिकन तपाईले चाहिँ लेफ्ट एलाइनमेन्ट चाहिँ कन्टेन्ट चाहिँ राखिरहने है। तपाईले जस्टिफाई गर्दाखेरि के भयो, यो लाइन पुरै तन्काउनको लागि कतैतिर चाहिँ स्पेस मेबी एड भइरहेको पनि हुन सक्छ, जसले गर्दाखेरि यो ग्रामेटिकल इरर जस्तो डबल स्पेस हुने बित्तिकै पनि ग्रामेटिकल इररहरू आउन सक्छ। आर्टिकललाई जस्टिफाई गर्दाखेरि चाहिँ तन्काउनु पर्ने हुन्छ। सो लेफ्ट एलाइनमेन्ट गरिदिनु भयो भने लेफ्ट एलाइनमेन्ट हुँदाखेरि चाहिँ स्पेसहरू एडजस्ट भएर चाहिँ इररहरू कम पनि देखिन सक्छ है। त्यो एउटा चाहिँ रिजन हुन सक्छ। हेर्दाखेरि राम्रो, जस्तै तपाईको टेक्स्ट हेर्दाखेरि राम्रो देखिने चाहिँ जस्टिफाईमै हो, बट जस्टिफाई गराउँदाखेरि चाहिँ स्पेसहरू चाहिँ अलिकति बढी चाहिँ युज भएर ग्रामेटिकल इरर पनि देखाएको हुन सक्छ। सो क्विकली फोटो एक दुईवटा चाहिँ डाउनलोड गरिहाल्नुहोस्। सो मैले जस्तै वेट लसको लागि मैले यो इमेज क्लिक गरेको थिएँ। त्यसै गरेर तपाईको आफ्नो पर्टिकुलर टपिक वाइज के टपिक छ, जस्तै स्किन केयर हो भने स्किन केयर रिलेटेड फोटोहरू खोज्नुहोस्। त्यस्तै गरेर कसैको फोटोग्राफी रिलेटेड छ भने जस्तै यहाँ फोटोग्राफी भनेर सर्च गर्नुहोस्। त्यस्तै गरेर बुद्धको स्ट्याचुको बारेमा फोटोहरू सर्च गर्नुहोस्। बुद्धको स्ट्याचु अब तपाईकै बिजनेस हो भने तपाईको आफ्नो रियल फोटोहरू पनि चाहिँ युज गर्न सक्नुहुन्छ है। मैले फोटो पनि हालिसकेँ सर। हालिसक्नु भयो, ओके गुड। 3टा फोटो हाले पुग्छ नि हैन? पुग्छ 500 मा मात्र हामीले अहिले भनेको फोटो कसरी हाल्ने, फोटोमा अल टेक्स्ट राख्ने भन्ने कुराहरू सिक्ने हो। कतिवटा हाल्ने भनेर यति नै एउटा हाल्ने भन्ने कहीँ पनि त्यस्तो रुल छैन। एटलिस्ट एउटा चाहिँ हाल्नुपर्छ हामीले। हुन्छ, मैले त हालिसकेँ। सबैजनाले इमेज चाहिँ खोजेर राखिहाल्नु होला। ओके, अब यदि हामीलाई अब कन्टेन्ट पब्लिस गर्नु छ भने सो हाम्रो कन्टेन्ट अहिले हामीले लेखेको के हो, त्यो भनेको ब्लग हो है। सो ब्लग भनेको चाहिँ हाम्रो यो पोस्टमा चाहिँ जान्छ। यदि तपाईको सर्भिस हो, सर्भिस पेज हो भने चाहिँ पेजमा जान्छ। तर अहिले हामीले गर्न खोजेको भनेको ब्लगिङ हो। सो ब्लगिङको लागि चाहिँ ब्लग कन्टेन्ट हो। सो ब्लग कन्टेन्ट भएको कारणले पोस्टमा क्लिक गर्नुहोस् अथवा पोस्टमा होभर गरेर एड न्यू गर्नुहोस् है। पोस्ट एड न्यू। ओके, सबैजनाले एड न्यू र पोस्टमा तपाईँहरू पनि गर्नु होला। यो पेज आउँछ जसमा टाइटल लेखिएको छ। एडिट विथ इलिमेन्टर भनेर हामीलाई अप्सन दिइरहेको छ। एड मिडिया, एड फर्म्स, त्यसपछि यो भनेको अब टेक्स्ट राख्नको लागि हामीलाई स्पेस दिएको छ। अब हामीले इलिमेन्टर पनि युज गरेका छौँ एज अ प्लगइन र हामीले नर्मल पोस्टिङ छौँ। हामीले आजको दिनमा चाहिँ अब दुईटा डिफ्रेन्ट टाइप अफ पोस्टिङ नै हेर्छौँ। इलिमेन्टरबाट तपाईलाई काम गर्न सजिलो लाग्छ, इलिमेन्टरबाट गर्ने। इलिमेन्टरबाट चाहिँ अलिकति डिजाइनहरू चाहिँ के एट्र्याक्टिभ बनाउन सकिन्छ भन्ने कुरा हो। र सजिलो प्लेन तरिकाबाट यदि तपाईलाई कन्टेन्ट पोस्टिङ गर्नु छ भने चाहिँ सिम्पल तरिका भनेको चाहिँ यही हो है। सो सिम्पल तरिकाबाट पहिला हामी पोस्ट गरेर हेर्छौँ। सो यही आर्टिकललाई हामीले दुईटा तरिका, एउटै आर्टिकललाई हामीले दुईटा तरिकाबाट पब्लिस गर्न सिक्छौँ। सो पहिला अब हामीलाई सजिलो मेथड भनेको यही नै हो, जुन हामीले ब्लगरमा पनि आर्टिकल पोस्ट गर्दाखेरि यही
प्लेटफर्म या भनौँ यही फर्म फर्मेटमा चाहिँ हामीले गरेका हौँ। सो यही फर्मेट यही फर्म भइसकेपछि तपाईँलाई सम्झिन पनि सजिलो या अलरेडी तपाईँले गर्नुभएको भएर तपाईँलाई यो स्टेप चाहिँ इजी लाग्छ। सो के गर्नुहोस्, टाइटलमा टाइटल कपी पेस्ट गरिदिनुहोस्, बडीमा बडी कपी पेस्ट गरिदिनुहोस्। सो मैले पनि अहिले तपाईँहरूको अगाडि कन्टेन्ट पब्लिस गर्नको लागि यहाँ एड गरेँ टाइटल। तपाईँहरूले पनि कन्टेन्टको टाइटल एड गर्नु होला। त्यसपछि बडी कन्टेन्ट बडीमा पनि अहिले सिम्पली कन्ट्रोल ए कन्ट्रोल सी गरेर यहाँनिर ल्याएर कन्ट्रोल भी गरिदिनुहोस्। सो आर्टिकल यसरी तपाईँको पेस्ट भइसक्छ। ओके, अब यो आर्टिकल पेस्ट भइसकेपछि सबैभन्दा पहिला के गर्नु पर्यो त, तपाईको टाइटल सबैजनाले पहिला कपी पेस्ट गर्नुहोस् त, टाइटल र बडीमा कन्टेन्ट कपी पेस्ट। ओके, टाइटल र कन्टेन्ट आई होप कपी पेस्ट गरिसक्नु भयो। अब सुरुमा टाइटलमा आउनुहोस्। जस्तो मेरो टाइटल हेर्नुहोस्, मैले के गरेको छु, अगाडिको लेटर सबै मैले क्यापिटल गरेको छु है। जस्तो मैले एनलाई चाहिँ गरेको छुइनँ। सो फर्स्ट लेटर अफ योर टाइटल सबै वर्डको चाहिँ के गर्ने त, क्यापिटल बनाउने। यसमा एन, फर, विथ, एज, टु अरू के हुनसक्छ त्यस्तै त्यस्तै। जुन यो एन अर यस्तोलाई चाहिँ तपाईँले चाहिँ अगाडिको लेटर क्यापिटल बनाउनै पर्छ भन्ने छैन। क्यापिटल बनाउँदाखेरि राम्रो देखिन्छ क्यापिटल बनाउने, स्मल बनाउँदाखेरि राम्रो देखिन्छ स्मल बनाउने है, त्यसमा कुनै सोच्नु पर्दैन। तर अरू सबैको चाहिँ अगाडिको लेटर चाहिँ क्यापिटल बनाउने। लाइक मेक मनी अनलाइन फ्रिल्यान्स थ्रु एसइओ क्लर्क रिसेलिङमा मैले मेक मनी अनलाइन फ्रिल्यान्स थ्रु एसइओ क्लर्क रिसेलिङ सबैलाई नै मैले के गरेको छु त, अगाडिको लेटर क्यापिटल बनाएको छु। र तपाईँहरूले पनि बनाउनुहोस्। ओके, सो कपी पेस्ट गर्दाखेरि तपाईँले जुन बोल्ड गर्नुभएको थियो यहाँ, सो यदि तपाईँले बोल्ड गर्नुभएको हो भने चाहिँ यहाँ पनि अलरेडी नै बोल्ड भएर नै आइसकेको हुन्छ है। र फर्स्ट प्याराग्राफमा तपाईँको फोकस किवर्ड कुन हो, फोकस किवर्डलाई चाहिँ के गर्ने त, अब बोल्ड गर्ने। सो प्रब्लम स्टेटमेन्ट 2 लाइन प्रब्लम स्टेटमेन्ट मैले राखेको छु। त्यस्तै गरेर प्लेटफर्मको बारेमा इन्ट्रोडक्सन गराएर त्यसपछि आई हेभ एक्सप्लेन हियर स्टेप बाई स्टेप। सो मैले चाहिँ यहाँ स्टेप बाई स्टेप एक्सप्लेन गरेको छु भनेर चाहिँ हालेको छु है। मानौँ मैले अहिले फ्रिल्यान्स थ्रु एसइओ क्लर्क भनेको मेरो फोकस किवर्ड हो। सो मैले फोकस किवर्डलाई के गर्छु त, बोल्ड गर्छु।
यस्तै गरेर यहाँ हेर्नुहोस् त एउटा प्याराग्राफ चाहिँ अर्को प्याराग्राफमा चाहिँ स्पेसहरू चाहिँ देखियोस् है, स्पेसहरू एभाइलेबल होस् ताकि हेर्दाखेरि निट एन्ड क्लिन या प्लेन होस्। ओके, अब सिम्पल छ। अब तपाईँको सब हेडिङहरू जतिलाई, जस्तै मेरो ग्राफिक डिजाइन मेरो सब हेडिङ हो। सो यहाँनिर जुन प्याराग्राफ भनेर लेखिएको छ, प्याराग्राफमा के गर्ने त हेडिङ 2 गरिदिने। सब हेडिङ भनेको हेडिङ 2। जति पनि मेरो कन्टेन्टहरुमा सब हेडिङ छ भने सब हेडिङ गरिदिने, एलएसआई किवर्डहरुलाई इटालिक गरिदिने। तपाईले अलरेडी कन्टेन्टमा कपी पेस्ट मात्र गरेको भएर तपाईको चाहिँ अलरेडी बोल्ड इटालिकहरु चाहिँ भइरहेको होला, तर यो हेडिङ सब हेडिङ चाहिँ बनेको छैन होला है। सो सब हेडिङ चाहिँ बनाउनु पर्छ र सब हेडिङ बनाइसकेपछि यो मेरो सब हेडिङ हो भनेर चाहिँ हामीले इन्फर्मेसन दिनु पर्यो। सो त्यो इन्फर्मेसन दिनको लागि चाहिँ जति पनि सब हेडिङ छ, सब हेडिङको लागि मैले के गर्दैछु त यहाँनिर हेडिङ 2 बनाइरहेको छु।